अबको आधा घण्टा कार्यक्रम समृद्धिका लागि प्रविधि। समृद्धिका लागि प्रविधि रेडियो म्यागजिनमा तपाईलाई स्वागत छ। म हुँ कमला र म हुँ रमेश। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम 7 अङ्कसम्म रेडियो कान्तिपुरमा प्रत्येक सोमबार र बुधबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको गतिविधि, समस्या र समाधानका उपायबारे हामी यो कार्यक्रममा चर्चा गर्दैछौँ। आज समृद्धिका लागि प्राविधिक कार्यक्रमको यो 4औं अङ्क हो। यस अघिका कार्यक्रममा हामीले प्राविधिक शिक्षा क्षेत्रमा पहुँच, गुणस्तर, गतिशीलताका बारेमा चर्चा गरेका थियौँ। त्यस्तै आजको कार्यक्रममा हामीले प्राविधिक तथा व्यावसायिक क्षेत्रमा सुशासन र व्यवस्थापनका बारेमा सामग्री लिएर आएका छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदानका लागि गठन गरिएको संस्था प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT ले यो क्षेत्रमा योगदान पुर्याउँदै आए पनि यो संस्थामा राजनीतिक हस्तक्षेप बन्द गरिनुपर्ने आवश्यकता विज्ञले औलाएका छन्। सरकार परिवर्तन हुने बित्तिकै CTEVT मा अनावश्यक हस्तक्षेप गर्ने प्रचलन बन्द भएमा CTEVT ले अझै प्रभावकारी काम गर्न सक्ने प्राविधिक तथा व्यावसायिक शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र अधिकारीको भनाइ छ। प्राविधिक र सिपयुक्त जनशक्तिको पारिश्रमिक न्यून भएका कारण उच्च पारिश्रमिक पाउने आशामा विदेशी लहर बढ्दछ। तसर्थ सोही क्रमको अन्त्य गर्नु जरुरी देखिएको छ। यसै सन्दर्भमा हामीले प्राविधिक तथा व्यावसायिक क्षेत्रमा सुशासन र व्यवस्थापन कायमका लागि हुनुपर्ने पहलमा आधारित रहेर डाक्टर राजेन्द्र अधिकारीज्यूसँग कुराकानी गरेका छौं। सोही कुराकानीको अंश अबको क्रममा। राजेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम समृद्धिका लागि प्रविधिमा। धन्यवाद। यहाँ सरकारको शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक क्षेत्रको विज्ञ टोलीमा पनि सहभागी हुनुहुन्छ। विज्ञ टोलीले सरकारलाई सुझाव पनि दिएको छ। नेपालको प्राविधिक तथा व्यावसायिक क्षेत्रलाई संरचनागत सुधारका लागि टोलीले दिएको सुझाव पनि छ। त्यो विषयमा हामी कुराकानी गर्छौँ। सुरुमा नेपालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रको विकासलाई यहाँले कसरी लिनु भएको छ? यसले दुईटा किसिमले हेर्नुपर्छ होला। एउटा त यो क्षेत्रमा विकास भएको नै हो। समग्र शिक्षा क्षेत्रमा र प्राविधिक शिक्षाको क्षेत्रमा विकास नभएको भन्न मिल्दैन। त्यसकारण त्यो सकारात्मक छ, यसप्रति मान्छेहरूको रुचि बढेको छ। तर त्यति हुँदाहुँदै अर्को कुरा चाहिँ हामीले फेरि स्वीकार गर्ने कुरा के हो भने यसलाई हामीले व्यवस्थित चाहिँ गर्न सकेन। जुन हिसाबले योजनाबद्ध भएर यसलाई एउटा व्यवस्थित रूपमा एउटा यो मर्यादित पेसाको रूपमा व्यवसायको रूपमा यसलाई लैजानु पर्थ्यो र युवाहरूको चाहिँ यसमा बढी से बढी सहभागिता गराउनु पर्थ्यो। यो क्षेत्रमा चाहिँ हामीले काम गर्न सकेनौँ जस्तो मलाई लाग्छ। काम गर्न नसक्नुको कारण चाहिँ के लाग्छ यहाँलाई? यसमा प्रश्न भन्ने हो भनेदेखि के भने हामीले जुन भन्यो नि हामीसँग क्षमता नभएको, योग्यता नभएको भनौँ, त्यस्तो होइन रहेछ। मेरो अनुभवमा चाहिँ म यो लामो समयसम्म यही क्षेत्रमा काम गरिरहेको छु। हाम्रो राजनीतिले होइन त्यसले चाहिँ मतलब यो सबै निर्देशित गर्दो रहेछ। राजनीतिले चाहिँ बुझ्न सकेन यो शिक्षा भनेको कसरी जानुपर्छ, प्राविधिक शिक्षालाई हामीले कसरी लैजाने र यो प्राविधिक शिक्षाको माध्यमबाट जसरी गरिबी न्यूनीकरण गर्ने भन्यौँ, रोजगारीको माध्यमबाट आय आर्जनमा वृद्धि गर्दै राष्ट्रलाई समुन्नत उन्नतिको बाटोमा लैजाने भन्ने हो भने त हामीले प्राविधिक शिक्षाको माध्यमबाट कसरी राष्ट्रले फाइदा उठाउन सक्छ र देशको यो प्रति व्यक्ति आय भनौँ न अथवा कुल GDP-मा कसरी यसले कन्ट्रिब्युट गर्न सक्छ, योगदान गर्न सक्छ भन्ने विषयमा हाम्रो मूल त्यसैलाई नै हामीले नारा बनाएर जान अथवा मूल हाम्रो एजेन्डा भनौँ न त्यही नै भएर जान सक्थ्यो नि। तर हामीले के गर्यौँ भने यो हाम्रो कमजोरी जस्तो पनि लाग्छ मलाई। सबै सेक्टर हेर्दाखेरि कुनै पनि कुरा गर्न बस्यो भने हामीले जानेको र थाहा पाएको सबै कुरा गर्छौँ भन्छौँ हामीले। हाम्रो स्रोत त त्यति नै हो। समग्र राष्ट्रिय स्रोत कति हो? छैन। अनि अर्को एउटा तपाईँले ठिक उठाउनु भयो। के मलाई लाग्छ भने नि यो फरक ढङ्गले हामीले सोच्नुपर्छ। जस्तो अहिले हामी विज्ञहरू भनेकाहरू पनि के गर्न थाल्यो भने आँकडामा बोल्छौँ कि यति प्रतिशत केही भन्नु खोज्छ। हजुर हो, आँकडाहरू पनि पुरानो आँकडा, नयाँ आँकडा के भइरहेको छ त्यसमा चाहिँ अपडेट नभइकन पुरानो आँकडामा एकदम ठिक। एउटा त आँकडा नै हाम्रो कति सही पुरानो, अर्को कस्तो भने एकदम स्वाभाविक भएको कुरालाई लिएर त हामी विकास गर्दैनौँ नि। जस्तो मान्छेले दुईटा हात हल्लाएर हिँड्छ भने अब के गर्ने थियो?
प्रकृतिले दुईटा हात हल्लाउने दिएको छ। अहिले भनौँ तपाईँले जुनसुकै क्षेत्रमा कुरा गर्नुहोस् 5 लाखभन्दा बढी चाहिँ हाम्रो रोजगारीमा प्रवेश गर्छ, दिनको 1500 भन्दा बढी विदेश जान्छ। यही कुरामा हामी छौँ। यो आँकडा हामीलाई चाहिन्छ, योजना बनाउनुको निमित्त आँकडा चाहिन्छ। तर यो कहाँनिर हो त यसको समस्या? यो समस्या हो कि अवसर हो कि चुनौती हो? अवसर पनि हुनसक्छ। जस्तो अहिले त यो जम्मै चिज बाहिर नगएको भए त हामी रेमिटेन्सबाट देश चलाउँदैन थियौँ नि त। अहिले त हामी त्यसैमा अड्याएको छौँ नि त। फेरि नेपालको समृद्धि भनेको रेमिटेन्स भएर गयो भनेपछि हामीले यथार्थलाई स्वीकारेर अब मैले चाहेको के हो भन्ने कुरामा हामीले जोड दिन सकेर त्यो अनुसार योजना बनाइदिन सक्यो भनेदेखि चाहिँ विकासमा हाम्रो योगदान हुन्थ्यो। हामी यो आँकडाले चाहिँ के भने मैले कण्ठ गर्छु अनि आँकडा बोलिदिन्छु कि आँकडामा रमाइलो हो। तर त्यो चिजबाट पनि अब हामी चाहिँ मुक्त भएर अलिकति नीति निर्माण गर्ने मान्छेहरू नीति के हो, समस्या कहाँ, फिसबोन डायग्राम भन्छ नि। माछाको काँडा हेऱ्यो भनेदेखि एउटा मूल काँडाबाट मसिनो मसिनो जरा जस्तो गएको देख्छु नि, होइन? त्यसमा यो मुख्य कहाँनिर छ भन्ने कुरालाई हामीले हेरेर हामीले त्यसलाई के भने सम्बोधन गर्न नसकेकै हो। यहाँले यो क्षेत्रको जुन समस्या के हो सबै कुराहरू सम्बोधन गर्न नसकिएको भन्ने कुरा उल्लेख गर्नुभयो। समस्या के रहेछ सर यहाँको दृष्टिकोणबाट हेर्दाखेरि? मैले भने नि एउटा त नीतिलाई नै हामीले ल्याउन सकेनौँ, कार्यान्वयन खास गरिकन नीतिहरू हाम्रा राम्रा छन्। ऐन कानुनलाई जहिले पनि हामीले जुनसुकै क्षेत्रमा पनि दोष दिन्छौँ। ऐन कानुनहरू लागू गर्ने हो भने त पर्याप्त छन् नि। तर के गरियो भने त्यो ऐन कानुनलाई नीति निर्मातामा बस्ने अथवा भनौँ न पद धारण गर्ने शक्ति र पदलाई चाहिँ चलाउन सक्ने मान्छेहरूले आफ्नो अनुकूल चाहिँ व्याख्या गर्ने र आफ्नो अनुकूल लागू गर्न सके लागू गर्न नसकेदेखि ऐनलाई गाली गर्ने। शिक्षा ऐनमा यो छैन, मैले काम गर्न पाइनँ। अर्को अब निर्माण क्षेत्रकै कुरा गऱ्यो भने खरिद ऐनले दिएन, मैले काम गर्न पाइनँ। यो खालले चाहिँ हामीले के भने जहिले पनि गलत व्याख्या गर्ने र आफू बच्ने काम चाहिँ हामीले गरिरहेका छौँ। यहाँले नीतिको कार्यान्वयन नभएको कुरा गरिरहँदाखेरि प्राविधिक तथा व्यावसायिक तालिम नीति 2069मा चाहिँ यहाँको धारणा के छ? 2069 पनि आफैमा त त्यसले त राम्रो कुराहरू आएको छ, त्यसले सोचेका कुराहरू नराम्रा छैनन्। तर के भयो भने 2069 आइसकेपछि चाहिँ देशले एउटा राजनैतिक फड्को मार्यो, संविधान त्यो अनुसार आयो र 3 तहको राज्य व्यवस्था गरेर जानुपर्ने भएपछि 2069 हाम्रो लागि अपुग भयो। 2069ले अघि सोचेको कुराहरू चाहिँ अब मिलेन। जस्तो 3 तहमा चाहिँ शिक्षाको अधिकारलाई पनि बाँडफाँड गर्नु पर्यो, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा। त्यति हुने बित्तिकै त हामीले अहिले भएको संरचना, अहिले भएको व्यवस्था, अहिले भएको कार्यविभाजन, होइन, अहिले भएको दायित्व, यो सबै चिज त हाम्रो फेरियो नि। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले अब त्यहाँबाट प्रस्थान गर्नुपर्ने भयो। त्यसो भएकोले त्यो नीति चाहिँ आफैमा नीति ठिक थियो कि बेठिक थियो भन्ने भन्दा पनि त्यो नीति चाहिँ अब समयअनुसार परिवर्तन चाहियो त्यसलाई। राजेन्द्र सर, अघि जुन हामीले युवाहरू विदेश पलायन भइरहेका छन्, त्यसमाथि रेमिटेन्स आइरहेको छ भन्ने कुरा प्रसङ्ग जोड्नु भएको थियो। यही कुरालाई यो अहिलेको अवस्थामा हामी नै भन्छौँ, दिनमा कम्तीमा पनि एभरेजमा 500 युवाहरू बाहिर पलायन भइरहेका छन्। काम गर्ने सक्ने उमेरका युवाहरू 10 जनशक्ति जुन एउटा पावर हो, होइन, युथ पावर चाहिँ बाहिर गएको छ। सो कारणले पनि देश विकास नभएको पनि भनिन्छ। तर यसको बदलामा रेमिटेन्स पनि आइरहेछ, यहाँले जुन कुरा प्रसङ्ग जोड्नुभयो, होइन? तर कसरी चाहिँ यो कुराहरू लिङ्क हुन्छ सर? होइन, यो कस्तो भयो भने नि म विकास पनि गर्न सक्ने उही खोलालाई बात थुन्ने भने जस्तो हो कि अब विज्ञान र प्रविधिले यति फड्को मारेर अहिले त हामीले ग्लोबल भिलेज भन्छौँ। म नेपालीले राम्रो काममा च्यालेन्ज गर्न किन नसक्ने, होइन? त्यसमा हामीले सोचेको कुरा चाहिँ के हो भने खाडी मुलुकमा अलिकति तल्लो स्तरको काम गर्नको निमित्त सिप नभइकन गएर त्यहाँ दुःख पाए। दुःख पाउनको पछाडि पनि हाम्रा अव्यवस्थाहरू थुप्रै छन्, हामीले समाचारमा आएको देख्छौँ। हामीले हाम्रोमा गएका जनशक्तिहरूलाई, मान्छेहरू त्यहाँ छन् भने त्यसको कसरी व्यवस्थापन गर्नुपर्छ, राज्यसँग कस्तो कुरा गरेर त्यहाँ चाहिँ कस्तो खालको सहुलियत गर्नुपर्छ, उनीहरूलाई कस्तो खालको चाहिँ मतलब हामीले सूचना दिएर पठाउनुपर्छ र उनीहरूलाई हामीले कसरी फलोअप गर्नुपर्छ। त नागरिक त मेरो हो नि। त्यसमा त्यो कुरा छोड्ने अनि यो मान्छे गयो भने चाहिँ अब गाउँमा के गरेर बस्छ त उसले? ग्लोबल भिलेज तपाईँको दुबईमा कतारमा काम पाइरहेको छु मैले, यहाँ मलाई काम छैन त म जानै हो नि। सबैको अवस्था त्यही हो। त्यसमा त्यो मान्छेलाई हामीले अझ बढी दक्ष चाहिँ गरेर अझ सिपमूलक बनाएर त्यो मान्छेले चाहिँ गएर कतारमा चाहिँ एकदम सिपमूलक काम खोज्नु पऱ्यो भने नेपाली हो, एकदम राम्रो नेपालीले काम गर्दो रहेछ भन्दाखेरि हामीले के फरक पर्थ्यो र? त्यहाँबाट फेरि रेमिटेन्स भनौँ जुनसुकै तरिकाले आएको थियो, उसले बालबच्चा घर यहाँ पालिरहेछ, देश त बाटो लाग्न सक्थ्यो नि त। त्यस कारण यो आफैमा गलत होइन, होइन? देशभित्र रोजगारी सृजना गर्ने भन्यो हामीले। रोजगारी भने के त, मैले केही दिन अगाडि चाहिँ के भने एउटा कार्यक्रममा म यो स्नातकोत्तर तह निर्माण व्यवस्थापन पढेका विद्यार्थीहरू जो काम पनि गर्छन् उनीहरूसँगको कार्यक्रममा थिएँ, होइन? त्यहाँ गर्दाखेरि चाहिँ यही कुरा आँकडा उठेपछि मैले भने ल मसँग तपाईँलाई चाहिँ मान्छे दिन्छु, कतिजना मान्छे तपाईँ मलाई अहिले लगाइदिनुहोस् त, कतिजना मान्छेलाई तपाईँ रोजगारी दिनुहुन्छ? मलाई त रोजगारी चाहियो नि, होइन?
पढेर निक्लेको छ बजारमा त रोजगारी चाहियो, उसलाई अरू केही पनि होइन। त्यसैले मेरो घर नजिक मैले रोजगारी पाउँछु, म घर नजिक अन्तभन्दा कम पैसामा पनि घर नजिकमा म बस्न रुचाउँछु। अब पाइनँ भने त म जहाँ राम्रो पाउँछु जान्छु भनेपछि मेरो अपर्च्युनिटीलाई, मेरो अवसरलाई त कसैले सीमित गर्ने? त्यो मेरो अवसर मैले ट्याप गरेको छु भने त्यो अवसरलाई लिएर मलाई गाली गर्नुपर्ने जरुरी त छैन नि, होइन? त्यसैले यो चिजबाट हाम्रो चाहिँ मतलब एउटा एटिट्युड चेन्ज चाहिँ हामीलाई परिवर्तनको एकदमै जरुरी भयो। त्यसपछि गएपछि मलाई त्यसलाई मान्छे चाहेको भने आजको भोलि मैले मान्छे पाउँदिनँ, जनशक्ति बनाउन त मलाई टाइम लाग्छ भने मैले कुरा गर्नु पर्यो मेरो विकास, मेरो ऊ चाहिँ जस्तो हाम्रो अर्थमन्त्रीज्यूले 5 लाख रोजगारी 5 वर्षभित्र देशमा सिर्जना गर्छु गर्नुभयो, ठिक छ त। तर त्यो गर्दाखेरि त माइलस्टोन राख्नु पर्यो नि त। पहिलो वर्षमा मेरो कतिजना मैले गर्छु, 30,000 20,000 कुन सेक्टरमा गर्छु मैले ट्रेस गर्नु पर्यो नि त। बोल्दै त भएन नि त। आज पनि त्यो पैसा मान्छे बाहिर जाने क्रम त घटेन। भने यस्तो कुरा चाहिँ हाम्रो बाधक हो है यो। बोल्दिने अनि त्यसपछि त्यसको के हुन्छ भन्ने कुरा चाहिँ नगर्ने। बोल्नुभन्दा पहिला काम गरेर देखाउनु पर्यो र ट्रेस गर्ने भन्छ नि, खोज्न सक्ने गरिकन चाहिँ मैले बोल्नु पर्यो। राज्यले बोल्दाखेरि मैले बोलेको यति दिनमा ल हेर्नुहोस् यो भयो भने देखिन सक्नु पर्यो नि त। आँखाबाट बोल्दै त भएन हिसाबले। त्यसैले यो समस्या चाहिँ हाम्रो समस्या। यो समस्या राज्यको एउटा जनशक्ति प्रक्षेपण नगरिएको र शिक्षा नीति दुईटाको कारण हुन सक्छ। एउटा जनशक्ति प्रक्षेपण चाहिँ एकदमै ठिक हो, किनभने 6औं पञ्चवर्षीय योजनाको अवधिसम्म हामीले जनशक्ति प्रक्षेपण गरेको डकुमेन्ट बन्थ्यो योजना आयोगबाट, होइन? खास गरी प्राविधिक शिक्षामा यो विषयमा यति जनशक्ति देशलाई आवश्यक छ, यति जनशक्ति उत्पादन हुन्छ, यति चाहिँ बचत अथवा यति कमी छ भनेर हामीले निकाल्थ्यौँ। त्यतिखेर मलाई याद छ कृषिमा र वनमा चाहिँ बचत देखिएको थियो, अरूमा फेरि कम देखिएको थियो। त्यसपछि हामीले यो खुला अर्थव्यवस्थाको कुरा गऱ्यौँ होला। त्यसपछि चाहिँ गएपछि हामीले यसलाई बन्द गऱ्यौँ कि प्रक्षेपण गर्नु भन्ने हो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के भने हामी कता जानुपर्ने हो, ग्लोबल ट्रेन्ड कसरी गइरहेको छ, त्यसमा हामीले चाहिँ के निकाल्न खोजेको, कसरी जान्छौँ भनेनौँ कि यो चाहिँ शिक्षालाई चाहिँ खुल्ला रूपमा सबैलाई जस्तै हामीले छोड्यौँ, बजारले नियन्त्रण गर्छ भनेर छोड्यौँ। तर बजारलाई पनि हामीले पर्फेक्ट बनाउन त सकेनौँ, होइन? जब मार्केट पर्फेक्ट हुन्छ मार्केटले गर्छ भन्ने कुरा हामीले बजारलाई पनि फेरि कन्ट्रोल गर्न खोजिरहेछौँ। अङ्गीकार गऱ्यौँ खुला अर्थव्यवस्था, तर हामी कन्ट्रोल नियन्त्रणै गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि यो बजारसँग मिसम्याच भयो। जहाँसम्म हामीले प्रक्षेपणको कुरा गर्छौँ, नीतिको कुरामा चाहिँ मैले नीति चाहिँ थाहा छैन, मैले कम बुझेको हुन सक्छु होला। तर नीति चाहिँ हामीले कार्यान्वयन सही ढङ्गले कार्यान्वयन गर्न खोजेनौँ कि के भने सरकारी निकायको मान्छेले सरकारले बनाएको ऐन त एउटै भाषामा व्याख्या गर्नु पर्यो नि, होइन र? सरकारले बनाएको मान्छेले ऐनलाई गाली गर्दै हिँड्छ, आफ्नो ढङ्गले व्याख्या गर्छ। एकाडेमिक प्राज्ञिक हिसाबमा ऐनमा के त्रुटि छ, ऐनको कस्तो परिभाषा हुनसक्थ्यो, कोही विज्ञ मान्छेहरू सरकारी सेवामा हुनुहुन्छ नि उहाँहरूले बोल्न पाउनुहुन्छ। त्यो छलफलको दायरा अर्को। तर ऐनले भन्न खोजेको के हो, ऐन कसरी कार्यान्वयन हुनुपर्छ भन्ने कुरा त एउटै हो नि भाषा। त्यो भाषा फरक फरक बोलिदिएर चाहिँ उहाँहरूले चाहिँ यो भएन भन्नुहुन्छ। अनि भनेको जस्तो कहीँ कमजोरी त छ सरकारी संयन्त्रमा। नेपालमा प्राविधिक तथा व्यावसायिक तालिम दिने संस्था एउटा सिटिभिटी छ। सिटिभिटीको भूमिकालाई यहाँले कसरी लिनुहुन्छ? सिटिभिटीको भूमिका म यही हामीले कार्यदलमा बसेर 7 प्रदेशमा हामीले अन्तर्क्रिया गर्ने हिसाबले म 3-4 वटा प्रदेशमा म आफै पनि पुगेँ, होइन? प्रत्यक्ष सम्पर्क गरियो। सिटिभिटीको अवस्थिति बाहिर चाहिँ एकदमै राम्रो देखियो। सिटिभिटीलाई मान्छेहरूले राम्रोसँग हेरेको पाइयो। म पनि सिटिभिटी त यो बर्बाद, यो खतम चिज रहेछ कि संस्था के हो यो भन्ने लागिरहेको थियो, तर होइन रहेछ। बाहिर यसले एउटा राम्रो छवि दिएको, एउटा संस्थागत राम्रो दिएको छ। सिटिभिटीका आफ्ना चाहिँ मतलब गरेका नराम्रा अथवा भएका कमजोरीहरू होला, त्यसलाई त हामीले हेर्नै पर्छ, सुधार्नुपर्छ। खास गरिकन सम्बन्धन दिने प्रक्रियामा यसले बढी आफूलाई अलिकति नराम्रो छविमा उभ्याएको छ। तर गाउँसम्म पुगेको संस्था प्राविधिक संस्था सिटिभिटी हो। सिटिभिटीका कार्यक्रम हुन् र सिटिभिटीबाट उत्पादन जनशक्तिले, नेपाली जनशक्तिले दक्षता लिएर काम गरेको भए त्यही नै हुन्। त्यसो भएकोले सिटिभिटीले 45मा आफ्नो स्थापनापछि गरेको योगदानको हामीले मूल्याङ्कन गर्नै पर्छ, कदर गर्नै पर्छ। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम समृद्धिका लागि प्रविधि। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि प्राविधिक तथा व्यावसायिक शिक्षामा सुशासन र व्यवस्थापनका लागि प्राध्यापक डाक्टर राजेन्द्र अधिकारीज्यूसँगको बाँकी कुराकानी लिएर आउनेछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रका जानकारी कार्यक्रम समृद्धिका लागि प्रविधि। ब्रेकपछि तपाईहरूलाई पुनः स्वागत छ। कार्यक्रमको नाम हो समृद्धिका लागि प्रविधि। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत
जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम सोमबार र बुधबार 7 अङ्कसम्म रेडियो कान्तिपुरमा बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउने गरेको छ। आज यो कार्यक्रमको 4थो अङ्क हो। कार्यक्रममा हामीले प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा सुशासन र व्यवस्थापन बढाउनका लागि प्राध्यापक डाक्टर राजेन्द्र अधिकारी ज्यूसँग कुराकानी गरिरहेका छौं। सोही कुराकानीको बाँकी अंश अबको क्रममा। प्राविधिक तथा व्यावसायिक तालिमलाई प्रभावकारी बनाउन, जुन सिटिभिटीकै कुरा होस्, अन्य संस्थाले दिएका तालिमहरू प्रभावकारी बनाउन यहाँको धारणाहरू हामीले के गर्यौँ भने अब यो नीति उसमा कार्यदलमा पनि बसेको हिसाबले हामीले राम्रोसँग हेऱ्यौँ। अब अहिलेको चाहिँ अब अहिले त स्पष्ट छ, यो अवसर पनि फेरि प्राप्त भएको छ। हामीले चाहेर बनाएर होइन कि अब आयो, समयले आयो, आन्दोलन भयो, त्यसपछि गएर अब 3 तहमा राज्य विभाजन बन्यो। यसले हामीलाई पुनर्संरचना गर्ने, हामी नयाँ ढङ्गले अगाडि बढ्ने र हामीसँग देखिएका हिजोको भएको कमजोरीलाई कम गरेर अब त्यसबाट हामी सुधार अगाडि जाने भने यो अवसरको रूपमा आयो, नम्बर 1। दोस्रोमा आएपछि के भने अब सिटिभिटीको हिजोको संरचनाले अब चल्दैन। यसलाई 3 तहको राष्ट्रिय स्तरको केन्द्रमा सङ्घीय संरचना, त्यसपछि प्रदेशहरूलाई स्वतन्त्र हुने गरिकन प्रादेशिक संरचना र स्थानीय स्तरमा स्थानीय संरचनाको कुरा हामीले गर्नु पर्यो, जुन कार्यदलको प्रतिवेदनमा हामीले उठाएका पनि छौँ। त्यसपछि अब केन्द्रीय स्तरले सङ्घले चाहिँ अब सम्बन्धन दिने, कार्यक्रम चलाउने काम गर्नु हुँदैन। उसले नीति निर्माण गर्ने कुराहरू मात्रै गरिदिनु पर्दछ। त्यसैले यो हामीले स्पष्ट भन्यौँ। अब 7वटा प्रदेशहरूले चाहिँ प्रादेशिक रूपमा चाहिँ यसलाई कसरी लैजाने भन्ने बारेमा हामीले एकीकृत ऐनको कुरा गरेका छौँ। त्यसपछि अब यो विभिन्न ऐनहरूले छुँदै सबैले चाहिँ मतलब दिइरहेछ, तालिम पनि दिइरहेछ। अहिले 12वटा मन्त्रालयहरूले तालिम दिइरहेको पनि भेटिन्छ होइन। यसलाई चाहिँ हामीले एकीकृत रूपमा लैजानलाई एउटा एकीकृत छाता ऐन पनि भन्ने गरेका छन् साथीहरूले। त्यो एकीकृत ऐनको एउटा चाहिँ तर्जुमा गर्नु पर्यो पहिला सङ्घले बनाइसकेपछि अनि प्रदेशहरूले आफूलाई त्यो अनुकूल चाहिँ आफ्ना ऐनहरू बनाउँछन्, प्रादेशिक ऐन। त्यो हामीले स्पष्ट व्यवस्था गरेका छौँ। अनि त्यो अनुसारको संरचनाहरू बन्नु पर्यो। अनि त्यति गरिसकेपछि चाहिँ अब केन्द्रीय स्तरले चाहिँ यसलाई गुणस्तरलाई नियन्त्रण गर्ने हिसाबमा, यसलाई ब्रोडर फ्रेमवर्क प्रारूपमा चाहिँ तयार गर्ने हिसाबमा जानुपर्छ। अहिले चाहिँ बाटो लाग्ने एकदम राम्रो सम्भावना छ, तर छिटो गर्नुपर्ने अवस्था छ। सरकारले पनि अहिले 75 र 25% जुन नारा लिएर अगाडि बढिरहेको छ, यसलाई लागू गर्न सरकार कतिको सक्षम देखिन्छ? होइन, सरकार भनेको सक्षम हुनैपर्छ, तर के भने उसको फोकस के हो, जहाँ गयो त्यहीँ फोकस हो भनेर बोलिदियो भनेदेखि त हुँदैन। अहिले सबभन्दा राम्रो कुरा के भने देशमा युवाहरू छन् र युवा जनशक्ति अहिले सबभन्दा बढी भएको पिरियड पनि भन्छौँ हामीले जनसङ्ख्याको आधारमा होइन त। अब यो 20-30 वर्षभित्र हामीले यसलाई चाहिँ हार्नेस गर्नुपर्छ। त्यसपछि वृद्धहरूको सङ्ख्या बढी हुन्छ भन्ने अहिलेको तथ्याङ्कले देखाउँछ। त्यसपछि 5 लाख लगभगले एसई परीक्षा दिन्छन्। त्यसपछि यो भनेको बिचको त सबै मान्छेलाई त हामीले प्राविधिक धारमा लगेर देशमा चाहिँ मतलब प्राविधिक धारको मान्छेहरू कमी छ, काम गर्ने चाहिँ मतलब सिपवाला काम गर्ने मान्छेहरू कमी छ भनिसकेपछि त हामीले त्यतापट्टि बाँड्ने र त्यो राज्यले मात्रै आफूले रोजगार दिनुपर्ने, यिनीहरू स्वरोजगारको माध्यमबाट जान सक्छ, निजी क्षेत्रमा यिनीहरूले काम गर्न सक्छ भनेपछि त यो त एकदम ठुलो अवसर र सम्भावना हामीसँग हो नि। तर राज्यले के भने यो चिज हुने बित्तिकै त सम्पूर्ण स्रोत आफ्ना चाहिँ सम्पूर्ण प्रयासहरू त पहिले यसमा राख्नु पर्यो नि त। यसको माध्यममा 5 वर्षमा हामीले विकासको एउटा बाटो, दरिलो बाटो लिन सक्यो भने त नि हामी थुप्रै सेक्टरमा अरू जान सक्छौँ नि। तर जे देख्यो त्यही चिज हामीले गर्ने हो, सबै चिज गर्छु भनेदेखि त हुन सक्ने सम्भावना छैन। सरकारले शिक्षा क्षेत्रमा जति बजेट छुट्याउँछ त्यसको बजेट छुट्याएको मध्ये पनि 75% कर्मचारीहरूको सेवा सुविधामा खर्च हुने गरेको छ र बाँकी 25% मात्रै शैक्षिक क्षेत्रको विकासका लागि प्रयोग हुँदै आएको छ। यो 25%ले यो क्षेत्रमा के योगदान दिन सक्ला? यो दिन सक्दैन। यो चाहिँ स्पष्ट हुनुपर्छ र जति तल्लो प्राविधिक शिक्षाको कुरा गर्छौँ त्यति खर्चिलो हुन्छ। जस्तो हामीले भनौँ न एउटा वेल्डर निकाल्नु पर्यो भने त्यसले त वेल्डिङ नै गरेर निक्लिनु पर्यो नि। सुरुमा सिक्दा त बिगारेर त्यो काम गरेर सिक्नु पर्यो भनेपछि पिएचडी निकाल्नुभन्दा वेल्डर निकाल्नु खर्चिलो भयो नि त। तर के भने माथि चाहिँ खर्च तिर्न सबै तयार भयो, तल खर्च तिर्न तयार भएन होइन। त्यसैले यो चाहिँ नमिलेको, यसलाई त अब मिलाएर जानुपर्छ र राज्यले निजी क्षेत्रसँग सहकार्य गर्ने भनेको के हो, कसरी सहकार्य गर्ने यो कुरा स्पष्ट हुनुपर्छ। निजी क्षेत्रलाई यो क्षेत्रमा जानको निमित्त जुन खालले चाहिँ मतलब सहयोग गर्नुपर्ने हो, एउटा स्कुल स्थापना गर्यो भने त्यहाँ एकजना विद्यार्थी भर्ना हुन गयो भनेदेखि
त्यो विद्यार्थीलाई राम्रो बनाएर निकाल्छ उसले, तर त्यो बापतको पैसा त सरकारले तिर्दिनु पर्यो नि त, कति लाग्छ भनेर। खालि तिमी नाफा कमाउन आएको, तिमी चाहिँ गर्नुपर्छ जसरी पनि गर भनेर त क्वालिटी निक्लेन। अहिले देखेको पनि त्यही हो होइन। ऊ त व्यवसाय गर्ने नै हो। उसले व्यवसाय गर्दाखेरि के भने शिक्षाको व्यवसाय गर्छ, दुध बेच्नेले दुधको व्यवसाय गर्छ भने जस्तै यो शिक्षाको व्यवसाय गर्छ। शिक्षाका आफ्नो चाहिँ मापदण्ड छन्, शिक्षाका आफ्नो चाहिँ मतलब एथिकल कोड्सहरू छन्, अनि त्यो मूल्य र मान्यताभित्र बसेर गर्ने हो। यो खर्चिलो छ, यसलाई तिमीले जेनरल एजुकेसन पढाए जस्तो चाहिँ निकाल भनेर त मिल्दैन। त्यसैले त्यहाँ कति सब्सिडाइज गर्नुपर्छ, होइन भने विद्यार्थीले कति तिर्छ। विद्यार्थीले त अब संविधानले बोल्यो कि माध्यमिक शिक्षासम्म निःशुल्क भनेर भनिसकेपछि त माध्यमिक शिक्षा त यो पनि पर्छ भनेपछि त यो निःशुल्कको बाटो पनि त खोज्नु पर्यो नि। त्यसैले निजी क्षेत्र आजको अपरिहार्यता भइसकेको छ, किनभने सबभन्दा ठुलो समूह यसले ओटेर बसेको छ। यसले कतै न कतै त यसले पढाएर योगदान त गरेको छ। त्यसैले हामी योगदानलाई बिर्सिने बाटोमा गाली गर्ने, कुन गाली गर्दाखेरि म एकछिन बिग्छु कि, तर राजनीतिले त अथवा देशको प्रशासन यन्त्रले त्यस्तो कुरा गर्नु भयो। देशको प्रशासन समस्या के हो, मैले दिएको कार्यले न निजी क्षेत्र आइरहेछ। त्यसैले यो बाटो चाहिँ फरक गरेर बुझ्नुपर्छ। र अब भनेको राज्यले लगानी यसमा गरेर जाने हो भने यो क्षेत्रमा अवसर पनि छ र यो सही पनि हो भन्ने मलाई लाग्छ। तर यस्तै 25% पैसा छर्ने हो भनेदेखि त यसले विकास चाहिँ गर्दैन। सरले निकाल्नु भएको थियो निजी संस्थाको कुरा होइन, निजी सार्वजनिक निजी साझेदारीलाई हामी अब कसरी अगाडि बढाउन सक्छौँ? हामीले सार्वजनिक निजी साझेदारीलाई शिक्षाको क्षेत्रमा मात्रै होइन, यो भौतिक संरचनाको क्षेत्रमा पनि कुरा गऱ्यौँ। तर कहीँ पनि हामीले एउटा सफलतापूर्वक सानसाना नगरपालिकाहरूले गरेका छन् है, फेरि मैले गर्दै नगरेको भन्न, तर यसलाई कसरी हामीले लैजान्छौँ भन्ने बारेमा चाहिँ हाम्रो दृष्टिकोणमा नै खराबी हो। निजी क्षेत्रलाई आउने भनिसकेपछि निजी क्षेत्रको के हो रिक्वायरमेन्ट, निजी क्षेत्र कसरी आउँछ, निजी क्षेत्रलाई हामीले अनर गर्न सिक्नु पर्यो कि। एउटा ठुलो निजी कम्पनीको चाहिँ सिइओ होला, म्यानेजिङ डाइरेक्टर होला, आफ्नो पैसा लगाएर गरेको चाहिँ प्रमोटर होला, उसले चाहिँ 100, 150, 200 जनालाई चाहिँ रोजगार दिन्छ, तर ऊ सरकारको सचिवभन्दा किन कम हुने हो? उसको पनि त एउटा इज्जत हो। त्यो इज्जत त उसलाई सरकारले, राज्यले, हामीले भनौँ न, म सरकारी सेवा छु नि, मैले इज्जत दिन सकिरहेको छैन, त्यो होइन नि होइन। त्यो त व्यवसाय हो, उसले कर तिरेको छ, उसले राज्यले सेवा गरेको छ भनेपछि यो निजी क्षेत्रलाई राज्यले के स्वीकार्नु पर्यो भने मैले काम गर्न भ्याउँदिनँ, मेरा थुप्रै विषयवस्तु छन्, उसँग भएको पैसा लगाएर मैले गर्नुपर्ने काम निजी क्षेत्रले आफ्नो पैसा लगाएर गरिदियोस् न, सुरु गरिदियोस् भने हो कि। त्यसो भनेपछि मेरो सार्वजनिक क्षेत्रमा उसले काम गर्दै बापत भन्नुहोस् न, जस्तो मैले 1 करोड खर्च गरेर कुनै काम गर्छु भने मैले 50 लाख उसलाई दिएर चाहिँ उसले 1.5 करोड 2 करोडको काम गर्छ भनेदेखि त के फरक पर्यो त? अब राज्य यो तयार भएको देखिँदैन। त्यसैले कसरी फेसिलिटेट गर्ने निजी क्षेत्रलाई साझेदारीमा ल्याउने भनेको कसरी, ऊ कसरी बाँच्नु पर्यो नि पहिला त। त्यसैले त्यो मोडेलमा हामीले तल आएर मैले कुनै एउटा धेरै अगाडि एउटा यस्तै निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो PPP अन्तर्गत भन्ने कार्यक्रममा सचिवज्यूहरूका अगाडि बोलेको थिएँ कि तपाईँसँग काम गरेको निजी क्षेत्रको कुनै कम्पनी संस्थाले तपाईँसँग काम गरेको 2 अथवा 3 वर्षमा पजेरो गाडी, ठुलो गाडी लिएर दौडोस् न सडकमा, अनि पो निजी क्षेत्रले यहाँ त सरकारले उ गर्दो रहेछ, काम गरेर राम्रो हुने रहेछ भन्छ। टाट पल्टेर हिँडाउनु खोज्ने, कागज बनाउने, अनि निजी क्षेत्र आएन भनेर आउँछ भनेको हेर्नुहोस्, आएको छैन अहिलेसम्म होइन। निजी क्षेत्र त्यति ठुलो भएर त आएन नि त कहीँ पनि भनेको यो हाम्रो ग्याप छ। हामी प्राविधिक तथा व्यावसायिक शिक्षाकै क्षेत्रको कुरा गरिरहेछौँ। यो क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी पर्याप्त मात्रामा आइरहँदा पनि लगानी अनुसारको प्रतिफल पाउन नसकेको भान भइरहेको छ। यो छर्ने प्रवृत्तिमा गयौँ हामी। छर्ने प्रवृत्तिमा गएकोले के भने हामीले अहिले चाहिँ यो हाम्रो कार्यदलको प्रतिवेदनमा पनि एकद्वार प्रणालीको कुरा गरेका छौँ। एकद्वार प्रणालीभित्रबाट चाहिँ यसलाई लगानी गर्नु पर्यो, विदेशी उसबाट आउने रकमहरू होइन, दात्री निकायबाट आउने। त्यसपछि अनि यो भित्रको प्राथमिकतालाई हामीले चाहिँ तय गर्नु पर्यो कि कुन कुरा प्राथमिकता हो। अनि हामीले चाहिँ यो अब एउटा त नेपालकै राष्ट्रिय स्तरकै भनेको के हो, एउटा राम्रो चाहिँ मतलब नमुना विद्यालयहरू, शिक्षालयहरू कस्तो हुन्छ भनेर चाहिँ एउटा क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय लेभलमा हामी जान सक्ने खालका नमुना शिक्षालय भनेको यस्तो हुन्छ भन्ने मापदण्ड बनाएर त्यो शिक्षालय बन्नको निमित्त हामीले प्राथमिकता तोक्नु पर्यो। त्यहाँनिर गएपछि हामीले नक्साङ्कनको पनि कुरा गरेका छौँ, स्किल म्यापिङ भनेका छौँ, सिप नक्साङ्कन गर्नु पर्यो। अनि कुन क्षेत्रमा कुन खालको आवश्यकता छ त्यसलाई हामीले हेर्नु पर्यो र अनि विदेशी लगानीलाई मेरो प्राथमिकता क्षेत्रभित्र यो हुने गरिकन मलाई पैसा देऊ भनेर लगाउन थाल्नु पर्यो कि। त्यो गरेपछि हामीले त्यसको अनि ठ्याक्कै प्रतिफल निकाल्छौँ। अहिले अब डोनरले आफूले योजना बनाएर आउँछ, तिमीलाई यो आवश्यक छ म यो गरिदिन्छु भन्छ, कहाँ उसले गरिरहेको छ त्यो कुरो हामीले चाहिएको हो कि होइन छैन, अनि त्यो बढी खर्च चाहिँ वेस्टेज भयो कि, त्यो इफोर्ट चाहिँ भयो तर त्यसले आउटपुट दिन सकेन। अब हामी करिब कार्यक्रमको अन्त आइरहेछौँ। यस क्षेत्रको तीव्रताका लागि सरकारले अपनाउनु पर्ने रणनीतिहरू के हुन सक्छ? नम्बर 1 ऐन ल्याउनु पर्यो। अहिले चाहिँ तत्काल
एकीकृत ऐन जुन हाम्रो कार्यदलले प्रतिवेदन भनेको छ त्यो लिएर आउनु पर्यो र प्राथमिकता चाहिँ यही नै हो। अहिले प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास भनेको छौँ हामीले। यो चाहिँ अहिलेको हाम्रो चाहिँ मूल एजेन्डा हो भनेर राष्ट्रको प्रमुख स्रोतहरू र फोकसलाई चाहिँ यसप्रति अगाडि बढाएर जानुपर्छ। एजेन्डामा डाइभर्ट हुनु हुँदैन। अहिलेको मूल कुरा भनेको थियो। त्यसलाई हेर्नको निमित्त हामीले प्रधानमन्त्रीकै अध्यक्षतामा एउटा सभा, राष्ट्रिय सभाको परिकल्पना पनि गरेका छौँ। त्यो चाहिँ राखेर मूल एजेन्डा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? यो धेरै ठुलो विषयमा धेरै राम्रो एउटा छलफल तपाईँले चलाइदिनु भयो। यसको निमित्त म कान्तिपुर रेडियो र तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले त हामीले जेनरलाइज धेरै कुराहरू गऱ्यौँ, तर विषयगत रूपमा यसमा चाहिँ थुप्रै क्षेत्रहरूलाई यसभित्र पनि जस्तो हामीले गुणस्तरका कुराहरू गरेका छैनौँ होइन, नेसनल स्ट्यान्डर्डको कुरा गर्न सकेका छैनौँ, उद्यमशीलतासँग कसरी जोड्ने भन्न सकेका छैनौँ भने यसरी यी क्षेत्रहरूलाई अब रिसर्च इनोभेसन डेभलपमेन्टको कुरा गर्न सकेका छैनौँ भनेपछि यसरी सेक्टरगत रूपमा पनि हामीले चाहिँ अझै गहिरिएर कुरा गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। हजुर, हामी आगामी दिनमा यसरी विषयगत छुट्याएर पनि हामी कुरा गर्ने अवसरहरू जुटाउने छौँ। आजलाई यहाँले महत्त्वपूर्ण समय उपलब्ध गर्नुभएकोमा धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँ र रेडियो कान्तिपुरलाई धेरै धन्यवाद। आजलाई समृद्धिका लागि प्रविधिको निर्धारित समय सकिन आँटेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत जीवन पर्यन्त सिकाइलाई सिप र ज्ञानका लागि सहयोग कार्यक्रमबाट सञ्चालित यो रेडियो कार्यक्रम हरेक सोमबार र बुधबार बिहान 7:30 देखि करिब 8 बजेसम्म प्रसारणमा आउनेछ। आज कार्यक्रमको चौथो अङ्क हो। यो कार्यक्रम 7 अङ्कसम्म प्रसारणमा आउनेछ। आगामी बुधबारको अङ्कमा प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको दिगो लगानीबारे सामग्री लिएर आउनेछौँ। आजलाई प्राविधिक साथी लक्ष्मी पोखरेलको साथमा म रमेश दुलाल र म कमला पन्थी बिदा हुन्छौँ। नमस्कार।